दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरुलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम सम्म हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। कोरोना अपडेटबाट देशभर पछिल्लो 24 घण्टामा थप 900 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय 2794 जनाको स्वास्थ्य परीक्षण गर्दा 42 महिला र 57 पुरुष गरी 900 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अहिलेसम्म नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,71,806 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 248 जना उपचारपछि निको भएर घर फर्किएका छन्। यससँगै निको हुनेको संख्या 2,67,812 पुगेको छ। नेपालमा निको हुनेको दर भने 98.5% रहेको मन्त्रालयले जनाएको छ। अहिले देशभर 1,959 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 95 जना क्वारेन्टिनमा र 1,959 जना आइसोलेसनमा रहेका छन्। हालसम्म नेपालमा 20,91,166 को PCR परीक्षण भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2,035 पुगेको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। नेपालमा COVID-19 विरुद्धको खोप लगाउनेको संख्या 184,857 पुगेको छ। COVID-19 विरुद्ध पहिलो चरणको खोप अभियानमा 184,857 जनाले खोप लगाएका हुन्। प्रदेश एकमा 24,224, प्रदेश दुईमा 25,637, बागमती प्रदेशमा 63,308 र गण्डकी प्रदेशमा 18,472 जनालाई खोप लगाइएको हो। यस्तै लुम्बिनीमा 28,941, कर्णालीमा 9,420 र सुदूरपश्चिम प्रदेशमा 14,855 जनालाई खोप लगाइएको छ। देशभरका 77 जिल्लाका 201 खोप केन्द्रहरूबाट उनीहरूलाई खोप लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले शुक्रबार काठमाडौँमा भएको आम सभामा सभा 2,00,000 मानिस उपस्थित भएको दावी गर्नुभएको छ र अहिले केपी शर्मा ओलीको जस्तो क्रेज अरू कसैको नभएको उहाँको भनाइ छ। शनिबार नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै रिमालले कति मास होला भनेर आफूले 2-3 पटक मञ्चमा उभिएर हेरेको समेत बताउनु भयो। आफू टेक्निकल हिसाब गर्ने मान्छे भएको भन्दै उहाँले त्रिचन्द्रबाट नारायणहिटीसम्म 1 किलोमिटर होला, चौडाई 70 मिटर होला, त्यसको क्षेत्रफल 5,00,000 वर्ग फिट भन्दा बढी हुन्छ, एउटा मान्छे कति ठाउँ ओगट्यो होला, सामान्यतया बस्दा 2 फिट हुन्छ, 6 फिट राखेर हिसाब गर्दा त्यहाँ 1,24,000 मान्छे अड्छन्, सञ्चय कोषतिर 600 र जय नेपाल हलतिर 500 मिटर लम्बाई र 50 मिटर चौडाईमा 91,000 मानिस रहेको हिसाब सुनाउँदै नेता रिमालले अघि भन्नुभयो कम्तीमा पनि 2,24,000 मान्छे थिए, यो नियत खराब भएको मान्छेहरूले प्रचार गरे जस्तो 1,050 तिरेर ल्याइएका मान्छे थिए, सबै स्वतस्फूर्त आएका थिए। उहाँले भन्नुभयो दायाँ बायाँ केपी ओली आई लभ यु भन्ने ठुलो मास देखिएपछि प्रधानमन्त्री भावुक बनेको र आँसु पुछेको उहाँले सुनाउनु भयो। कुम जोडेर बस्ने कमरेडहरूले दायाँ फर्कँदा बायाँले हान्ने, बायाँ फर्कँदा दायाँले हान्ने गरेर प्रताडन पारिरहेको एउटा अध्यक्षले त्यो मास जसले प्रत्येक बोलीमा आई लभ यु भन्दै थियो त्यसबाट उहाँ भावुक हुनुभयो। उहाँले भन्नुभयो उहाँ अडिनुभयो, आँसु पुस्नुभयो र तपाईँहरूसँग म छु भन्नुभयो। यसले देशमा प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा बढी क्रेज अरू कसैको छैन भन्ने प्रश्न भएको मुख्य सल्लाहकार रिमालले बताउनु भयो। कतिपयले किन केपी ओलीको पछि लाग्नुभयो भनेर प्रश्न गरेको पनि आफूले सुनेको भन्दै रिमालले भन्नुभयो प्रधानमन्त्री केपी ओलीले के गर्यो भनेर प्रश्न गर्नेहरू मेरो विचारमा काठमाडौँ खाल्डोमा केही केही पत्रिकामा कथित विचार लेख्ने र राति सुर हराइसकेपछि ट्विटर र फेसबुकमा भरालिने मान्छे बाहेक केही छैन, जसले कामको सही मूल्याङ्कन गर्छन् उनीहरूले काम भएको देखेका छन्, उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको चारतर्फ लागो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम अरूले नसच्याए, जनता आफैले सच्याउने दावी गर्नुभएको छ। शनिबार धनकुटामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यादवले अदालतले असंवैधानिक कदमलाई खारेज गरेर संसद पुनर्स्थापना गर्नेमा आफू विश्वस्त रहेको बताउनु भयो। 2047 सालको संविधानमा भएको संसद विघटनको अधिकार वर्तमान संविधानमा नभएको भन्दै उहाँले भन्नुभयो। शेरबहादुर जीले गरेको विघटनलाई पनि अदालतले सदर गरेको थियो तर जनताले 2062-63 आन्दोलनपछि संसद पुनर्स्थापना गरे, त्यसकारण म भन्छु जनताको अदालत भन्दा ठूलो अदालत अर्को छैन, यद्यपि सर्वोच्च अदालत प्रति मेरो विश्वास र सम्मान छ। प्रधानमन्त्री ओलीले संविधानमा हुँदैन भएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा भङ्ग गरेको यादवको भनाइ छ। जीवन्त पार्टीमा विवाद मतभेद हुन्छ, फरक विचार भएन भने त पार्टी नै हुँदैन, तर त्यसैलाई बहाना बनाएर ओली प्रतिनिधि सभा भङ्ग गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो यस्तो गर्न जङ्गबहादुरको पालामा मात्र पाइन्थ्यो कि केपी शर्मा ओलीले पनि जङ्गबहादुर बन्ने सपना देख्नु भयो
भएको हो, उहाँले प्रश्न गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले दललाई अदालतको फैसला कुरेर देशमा स्थिरताको वातावरण कायम गराउन आग्रह गर्नुभएको छ। म्याग्दी उद्योग वाणिज्य सङ्घको 27 साधारण सभा तथा 11 अधिवेशनको बेनीमा उद्घाटन गर्दै अध्यक्ष तिमिल सिन्हाले प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा धैर्यताका साथ अदालतको फैसला कुर्न दललाई आग्रह गर्नुभयो। देशलाई फेरि स्थिरताको दिशातिर लैजान दल लाग्नै पर्छ, दलको विकल्प अरू हुन सक्दैन। उहाँले भन्नुभयो, अब राजतन्त्र फर्कने हिन्दू राष्ट्र घोषणा हुने सम्भावना छैन, त्यो एकजनाले घोषणा गरेर हुँदैन। गणतन्त्रको विकल्प सोच्ने संविधानमा ठाउँ छैन, उहाँको भनाइ छ। राजनीतिक स्थिरता, सुशासन र विकासका लागि एउटा पार्टीलाई जनताले 5 वर्षको सरकार चलाउन बहुमत दिएको बताउँदै अध्यक्ष तिमिल सिन्हाले नेकपाको आन्तरिक कारणले प्रतिनिधि सभा विघटन हुने अवस्था आउनु दुःखद भएको बताउनुभयो। अदालतले आफू अनुकूलको निर्णय गर्दा ठिक र नगरे बेठिक भन्न नमिल्ने भन्दै उहाँले भन्नुभएको छ। साथै संसद विघटन सदर गरे सबै चुनावतिर होमिनु पर्ने उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नागरिक अभियन्ताहरूले सत्तारूढ दलले गरेको सडक प्रदर्शनको विरोध गरेका छन्। संसद विघटनको विरोधमा शनिबार काठमाडौँमा आयोजित प्रदर्शनका क्रममा उनीहरूले विरोध जनाएका हुन्। नयाँ बानेश्वरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै अभियन्ता रामजी रामले भन्नुभयो, तपाईँ केवल नेकपाको प्रधानमन्त्री होइन, त्यसकारण सडकमा शक्ति नदेखाइदिनुहोला। शुक्रबार दरबार मार्ग क्षेत्र ठप्प पारेर आयोजित सभालाई लक्षित गर्दै उनीहरूले सत्तारूढ दल सडक प्रदर्शनमा उत्रनु गलत भएको बताएका छन्। अर्का अभियन्ता शशिविक्रम कार्कीले प्रधानमन्त्री ओलीले सनकमा गरेको संसद विघटनले संविधान र लोकतन्त्र संकटमा परेको बताउनुभयो। ओलीजीलाई अधिनायकवादीको श्रीपेच लगाउने रहर छ, कार्कीले भन्नुभयो, अब उहाँले इन्टरनेट काट्न सक्नुहुन्छ। लेखक राजेन्द्र महर्जनले कुनै पनि तानाशाह लामो समय नटिक्ने तर त्यसको विरोधमा सङ्घर्ष गर्न नागरिकहरू तयार हुनुपर्ने बताउनुभयो। कोणसभा अघि अभियन्ताहरूले माइतीघरदेखि नयाँ बानेश्वरसम्म नागरिक अगाडि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ भन्ने नारासहित मार्च पास गरेका थिए। प्रदर्शनमा डाक्टर गोविन्द केसी, नारायण वाग्ले, ओम प्रकाश अर्याल लगायत सहभागी हुनुहुन्थ्यो। आगामी शनिबार 12:30 माइतीघरबाट प्रदर्शन सुरु हुने आयोजकले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसद विघटनको विरुद्धमा संयुक्त आन्दोलन गर्न आह्वान गर्नुभएको छ। प्रतिनिधि सभा पुनस्थापनाको माग गर्दै शनिबार धनकुटामा आयोजित विरोध सभामा भट्टराईले सबै दल र नागरिक समाजलाई मतभेद बिर्सेर आन्दोलनमा आउन आह्वान गर्नुभयो। कङ्ग्रेस, नेकपा, प्रचण्ड, माधव पक्ष, जसपा, जनमोर्चा, विवेकशील लगायतका पार्टी, नागरिक समाज सबै मिलेर एउटा आन्दोलनको आँधीबेहरी सिर्जना गर्यौँ भने एक हप्ताभित्र केपी ओलीले घुँडा टेक्छन्। उहाँले भन्नुभयो, ओलीको प्रतिक्रान्ति सच्याउने 2062-63 जस्तो 19 दिन आन्दोलन गर्नु पर्दैन, उहाँको भनाइ छ। ओलीको प्रतिगामी कदम विरुद्ध सडक सङ्घर्ष नै उपयुक्त विकल्प भएको उहाँको भनाइ छ। हाम्रा मतभिन्नता छाडेर 7 दिन सडक ठप्प पारौँ, यो प्रतिक्रान्ति सोल्टिन्छ, हामी सही ट्र्याकमा जान्छौँ, उहाँले भन्नुभयो। कङ्ग्रेसका तल्लो तहका नेता तथा कार्यकर्ताले ओलीको प्रतिगमन विरुद्ध आवाज उठाए पनि केन्द्रीय नेताहरू अल्मलिएको उहाँको दावी छ। कङ्ग्रेस नेताहरू आन्दोलनमा नआएर के जोखाना हेरेर बसिरहनु भएको छ? उहाँले भन्नुभयो, लोकतन्त्र गयो त सब थोक गयो। 2007 सालदेखि लोकतन्त्रका लागि लडेको कङ्ग्रेस यस्तो बेलामा चुप लागेर बस्न मिल्छ? उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री भट्टराईले सडकमा आन्दोलन गरिरहेका नेकपा, प्रचण्ड, माधव समूहले ओलीसँग निर्णायक सम्बन्ध विच्छेद नगर्दा जनता सडकमा नआएको बताउनुभयो। संसद विघटन विरुद्धको आन्दोलन व्यक्तिभन्दा पनि प्रवृत्ति विरुद्धको आन्दोलन भएको उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशलाई अस्थिरतातर्फ लैजान नहुनेमा जोड दिनुभएको छ। दमौलीमा शनिबार आयोजित साक्षात्कार कार्यक्रममा वरिष्ठ नेता पौडेलले देशमा स्थायित्व र समृद्धि आवश्यक रहेको बताउनु भएको हो। नेपाली कङ्ग्रेसले मात्रै देश विकास गर्न सक्ने दावी गर्दै वरिष्ठ नेता पौडेलले नयाँ राजनीतिक ध्रुवीकरणले कङ्ग्रेसलाई अवसर प्राप्त भएको चर्चा गर्नुभयो। कङ्ग्रेसले हैसियत, उत्तरदायित्व बुझेर अगाडि बढ्नुपर्छ, अहिले प्राप्त भएको अवसरलाई सदुपयोग गर्नुपर्छ, पौडेलले भन्नुभयो। वरिष्ठ नेता पौडेलले कङ्ग्रेसलाई भरोसाको केन्द्रबिन्दु बनाउनु पर्नेमा जोड दिनुभयो। झन्डै 2/3 मत प्राप्त सरकारले जनभावना अनुसार काम गर्न नसकेकाले जनताको आकर्षण कङ्ग्रेसमा बढेको पौडेलको भनाइ छ। वरिष्ठ नेता पौडेलले पार्टीको विधान बचाएर कङ्ग्रेसलाई पनि बचाउनु पर्ने बेला आएको उल्लेख गर्नुभयो। पार्टीभित्र भएका विधान विपरीतका काम सच्याएर अगाडि बढ्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, 1 वर्ष म्याद थप्न पाउने अवधि पनि सकिन लाग्यो, माघमा शान्तभित्र क्रियाशील सदस्यता टुङ्गो लगाएर अधिवेशन गर्नेतर्फ लाग्नुपर्छ, उहाँको भनाइ छ। कङ्ग्रेसको आगामी महाधिवेशनमा सभापतिबारे सोधिएको सञ्चारकर्मीको प्रश्नमा वरिष्ठ नेता पौडेलले अहिले त्यसबारेमा बोल्ने बेला नआएको टिप्पणी गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बैतडीको लभलिक जङ्गलमा किशोरावस्थाकी भागीरथी भट्टको शव गत बिहिबार फेला परेपछि देशभर गम्भीर चासो बढेको छ। बुधबार हराएकी उनी भोलिपल्ट खोचलेक गिरिगटा सडकबाट 30 मिटर मुनिको झाडीमा मृत अवस्थामा
जिल्लामा फेला परेकी थिइन्। सनातन धर्म मावि खोच लेकमा कक्षा 12मा अध्ययनरत भागीरथीको घर र विद्यालय बीच जंगल पर्दछ। एक घण्टा पैदल दूरीमा बीचमा जंगल पर्दछ। उनी एक्लै घर फर्कने क्रममा बेपत्ता भएकी थिइन्। बुधबार अपराह्न विद्यालय छुटेपछि उनी हतार छ भनेर साथीहरूलाई छोडेर गएकी थिइन्। सँगै हिँडेका केटा साथी कपाल काट्न छिरेपछि भागीरथी फर्किएकी थिइन्। तर उनी घर पुगिनन्। साँझसम्म घर नफर्किएपछि उनको खोजी भएको थियो। 2 महिना अघि मात्र उनको पिताको मृत्यु भएको थियो। घरमा आमा थिइन्। दाजु भारतमा रोजगारीका लागि गएका छन्। 17 वर्षीय किशोरीलाई जंगलमा एक्लो पारेर उनको अस्मिता लुटेर हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। तर प्रहरीले यसबारे गहिरो अनुसन्धान गरिरहेकोले खुलाएको छैन। हत्यारासम्म पुग्न प्रहरीले घटनास्थलमा प्राप्त प्रमाणहरूको संकलन गरिसकेको छ। मोबाइल फेला परेकाले कल डिटेलहरूका आधारमा पत्ता लगाउने प्रयास गरिएको बुझिएको छ। भागीरथीको को कोसँग सम्पर्क थियो या कोही उनको पछि लागेको थियो त्यसबारे पनि अनुसन्धान भइरहेको जनाइएको छ। प्रहरीले धेरै प्रमाणहरू भेटिसकेकाले छिट्टै अपराधी पत्ता लगाउने विश्वास लिएको छ। भागीरथी यसै गरी घटनाको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय बैतडी, प्रदेश प्रहरीदेखि सिआइबी पनि सक्रिय भएको छ। घटनामा सोधपुछका लागि 6 जनालाई नियन्त्रणमा लिएको बुझिएको छ। पछिल्लो समय भागीरथी भट्टको शव भेटिएपछि धेरैजनाले निर्मला हत्याकाण्डको घटना सम्झिएका छन् र त्यस्तै अवस्था आएको भनेर विश्लेषण गरेका छन्। निर्मला पन्तको घटना घटाउने अभियुक्त अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन र नागरिक समाज र विभिन्न व्यक्तिहरूले घटना त्यस्तै तर्फ हुन नदिनका लागि सचेत गराएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षका अध्यक्ष द्वयले बैतडीकी 17 वर्षीय किशोरीको बलात्कार तथा हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न माग गरेका छन्। अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले शनिबार विज्ञप्ति जारी गर्दै बैतडीको दोगडागेदार गाउँपालिका 7 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या गर्नेलाई कारवाही गर्न माग गरेका हुन्। माघ 22 गते विद्यालयबाट घर फर्कँदै गरेकी उनीमाथि भएको पार्श्विक र अमानवीय घटनाको भर्सना गर्दै उनीहरूले विगतमा निर्मला पन्तको घटनामा जस्तै गैर जिम्मेवार नबन्न सरकारसँग माग गरेका छन्। 1.5 वर्ष अघि निर्मला पन्तको हत्या र त्यसमा न्याय नपाएको अवस्थाले सृजना गरेको आम जनताको आक्रोश चलाउन नपाउँदै बैतडीमा घटिरहेको समान प्रकृतिको घटनाले आम नागरिकलाई शान्ति सुरक्षा दिने राज्य संयन्त्र असफल भएको तथ्यलाई प्रमाणित गरेको छ। विज्ञप्तिमा भनिएको छ, शेरकोट स्थित सनातल धर्म माध्यमिक विद्यालयमा कक्षा 12मा पढ्ने भागीरथी बुधबार बिहान 10 बजे विद्यालय गएकी थिइन्। तर साँझसम्म घर नफर्किएपछि उनको खोजी तीव्र पारिएको थियो। बिहिबार माघ 22 गते बेलुका उनको शव स्थानीय लभलेक सामुदायिक वनको झाडीमा भेटिएको थियो। बलात्कारपछि विभत्स तवरले हत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। घटनाको प्रकृतिले पनि त्यही देखाएको प्रहरीले जनाएको छ। यद्यपि भेजाइनल स्वाब लगायत आवश्यक नमुना परीक्षणको नतिजा आएपछि मात्रै वास्तविकता खुल्ने प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानका लागि सिआइबीको टोली समेत परिचालन गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले एसएसपी जनकराज पाण्डेको नेतृत्वमा अर्को टोली समेत खटाएर घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको छ। घटनास्थलमा तालिम प्राप्त कुकुर पनि परिचालन गरिएको प्रहरीले जनाएको छ। भागीरथीको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। काठमाडौँ उपत्यकाका ट्याक्सी चालक तथा व्यवसायी आन्दोलित भएका छन्। शनिबार आफ्ना ट्याक्सी सहित र्याली निकाल्दै व्यवसायीहरूले सरकारसँग वैज्ञानिक भाडादर कायम गर्नुपर्ने सहित विभिन्न माग गरेका छन्। राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्नुपर्ने माग व्यवसायीको छ। उनीहरूले निजी सवारीले भाडाका यात्रु बोक्ने गरी सञ्चालनमा रहेका टुटल पठाव जस्ता सेवा पनि बन्द गर्न माग गरेका छन्। यस्तै व्यवसायीहरूले बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गरिनुपर्ने माग गरेका छन्। राष्ट्रिय पुँजीको लगानी भएको ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिनुपर्ने, वैज्ञानिक भाडादर कायम गरिनुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिनुपर्ने लगायतका माग राख्दै शान्तिपूर्ण ट्याक्सी र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मोक्तानले बताउनुभयो। ट्याक्सी व्यवसायको क्षेत्रलाई धाराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्ने माग पनि राखिएको छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट र्याली सहित माइतीघर मण्डलामा भेला भएका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बागलुङको निसीखोला गाउँपालिका 3 धारखर्क स्थित एक गोठमा आगलागी हुँदा 25 बाख्रा जलेका छन्। आगलागी हुँदा स्थानीय विक्रम विकका 25 बाख्रा जलेको प्रहरी चौकी झिवा खोलाका प्रमुख जितु शाहले जानकारी दिनुभयो। बाख्रालाई दाना खुवाउनका लागि पानी तताउने क्रममा बाख्राको पाठोले आगो उछुट्याएपछि आगलागी भएको पीडित विकले जानकारी दिनुभयो। आगलागीले गोठ पूर्ण रूपमा जलेर नष्ट भएको छ। बाख्रासँगै 6 कुखुरा सहित गोठमा भएको घाँसपात र दाउरा सबै जलेर खरानी भएको पीडित विकको भनाइ छ। शुक्रबार भएको सो आगलागीमा परि 11 बाख्रा मरेका थिए भने 14 गम्भीर घाइते भएका थिए। घाइते बाख्रा पनि मर्ने अवस्थामा पुगेपछि विकले गाउँ
गाउँलेलाई वितरण गरेको बताइएको छ। आउनुहोस् दर्शक मानबाबरको समाचारतर्फ लागौं। कैलालीको जानकी गाउँपालिका नौ पूर्वी खैरी फाँटमा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर तीन महिलाको मृत्यु भएको छ। घर लिपपोतका लागि माटो लिन गएका खैरी फाँटाका 31 वर्षीय गंगा जयगढी, 20 वर्षीय भावना ओड र 17 वर्षीय धनसरी बिकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख मधुसूदन न्युपानेका अनुसार घटनामा परि माटो खन्न गएका दुईजना घाइते भएका छन्। घाइते हुनेमा काजल बिक र अन्जु जयगढी रहेका छन्। घाइतेको टिकापुर अस्पतालमा उपचार भइरहेको जनाइएको छ। आउनुहोस् दर्शक मानबाबरको समाचारतर्फ लागौं। उत्तरी गोर्खामा शुक्रबार रातिदेखि वर्षासँगै भारी हिमपात भएको छ। जिल्लाको उत्तरी क्षेत्रमा पर्ने लाप्राकदेखि माथि अधिकांश क्षेत्रमा गए रातिदेखि वर्षात र हिमपात सुरु भएको हो। धार्चे गाउँपालिका चार स्थित लाप्राकको गुप्सिक पाखा स्थित एकीकृत नमुना बस्ती हिउँले ढाकिएको छ। सिर्दीवास, चुम्चेत, छेकपार, बिही, लो प्रोक र सामागाउँ लगायतका क्षेत्र हिउँले ढाकिएको स्थानीयले बताएका छन्। हिमपातका कारण त्यहाँको जनजीवन प्रभावित बनेको छ। वृद्ध वृद्धा र बालबालिकालाई बढी समस्या भएको सामदोका स्थानीयवासी दोर्जे लामाले जानकारी दिएका छन्। यसैबीच हिमाली जिल्लाहरू र उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ र त्यहाँको जनजीवन प्रभावित भएका विभिन्न समाचारहरू सार्वजनिक भइरहेका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।